हेलो नमस्ते वेलकम ब्याक टु माई च्यानल म चाहिँ DMB ब्लग होइन तपाईहरु आज नयाँ भिडियो हेर्न सक्नुहुन्छ DMB ब्लगमा आज चाहिँ हामी वालिङबाट फर्किने क्रममा चाहिँ वालिङ महानगरको बाटो चाहिँ के अरे एकदमै खतम भएको कारणले चाहिँ हिलो छ होइन बल्ल बल्ल गाडी निकालिदियो तपाईहरुले हेर्न सक्नुहुन्छ होइन म पुरा भिडियोमा चाहिँ भन्छु लाइक शेयर एन्ड सब्स्क्राइब गर्न चाहन्छु होला अनि हाम्रो चाहिँ यो बाटो पनि मर्मत गरिदिनु होला हाम्रो के अरे माननीय ज्यूहरूले होइन म त्यही नै चाहन्छु Anh chơi chơi ông lọt anh cha phần ra đây cha phần ra đây cha anh ấy cái bài này ông vào đây ta ra होइन कि थिएन क्या उ त माथि तिनवटा हो तल एउटा मैले खाना हालेँ एउटा यसरी हालेको थिएँ डन म यहाँ त पुराकै हुन्छ म त हाम्रो पनि पुगेको खसे छैन कि सर हेर्नु न खसे छैन सरले उता प्याक खस्यो भन्नुहुँदै होइन खस्यो गाइज आज चाहिँ तपाईँले DMB भ्लगमा चाहिँ एउटा केही नयाँ भिडियो हेर्न सक्नुहुन्छ होइन यस्तो बाटो यस्तो छ यसरी आइयो गाडी पनि बल्ल बल्ल निस्कियो होइन तपाईँले चाहिँ यो DMB भ्लगमा चाहिँ हेर्न सक्नुहुन्छ यता सरहरूलाई हेर्नु बा यस्तो हालत होइन अनि वालिङ नगरपालिकाको बाटो होइन यो अलि भएन जस्तो लाग्छ मलाई गाडी चल्न पनि गाह्रो भयो अनि यहाँ यस्तो छ बाटो होइन लास्ट अप्ठ्यारो थियो अब म चाहिँ हाम्रो अगाडिबाट भिडियो गर्न चाहन्छु भुल गर बिहा हो